हो बोयाको नयाँ माइक्रोफोन हाम्रो स्टोरमा आएको छ। अब बोयाको यो BY-WM6S भन्ने नयाँ UHF वायरलेस माइक्रोफोन सिस्टम हो, जुन चाहिँ तपाईँ हामीले खिच्नुपर्ने भिडियोमा हामीले क्यामेरामा माउन्ट राखेर वायरलेसली हाम्रो साउन्ड रेकर्ड गर्न सक्छौँ। जस्तो मैले यहाँ पिन माइक लागेको छु भने एउटा मसँग ट्रान्समिटर हुन्छ र अर्को रिसिभर फोनमा लागेको हुन्छ या तपाईँको क्यामेरामा लागेको हुन्छ, जसले मैले बोलेको कुरा तपाईँले वायरलेसली आफ्नो क्यामेरामा रेकर्ड गर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश देखिहाल्नुभयो के लिएर आएको छु। यो चाहिँ बोयाको नयाँ माइक हो। योभन्दा अगाडि आउने वायरलेस माइक्रोफोनहरूमा चाहिँ बोयाको चाहिँ हामीले ब्याट्री छुट्टै रिचार्जेबल किनेर हाल्नु पर्थ्यो भने अबको यो बोयाको माइकमा चाहिँ ट्याङ्ग रिचार्ज मात्रै गरे पुग्छ भन्ने हामीले सरर यहाँ बुझिरहेको छौँ। र कस्तो मजाले देखिराख्नु भएको छ। यसलाई हामीले आफ्नो क्यामेरामा पनि युज गर्न सक्छौँ भने त्यस्तै हाम्रो स्मार्टफोनमा पनि हामीले युज गर्न सक्छौँ। र बट्टा सरस्वती हेर्दाखेरि यही नै हो। र यसका मेन फिचरको कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो मोबाइल जर्नलिस्ट, ब्लगर, फिल्म मेकर र भिडियो मेकर सबैलाई यो काम हुन्छ भने यो चाहिँ कम्प्याटेबल केमा छ भन्दाखेरि यो चाहिँ स्मार्टफोन, ट्याब्लेट, DSLR क्यामेरा, क्यामकोर्डर र अडियो रेकर्डर जुनमा हामीले यसलाई युज गर्न सक्छौँ। र यसले चाहिँ एकदम राम्रो डेलिभर साउन्ड दिन्छ, जसलाई चाहिँ हामी ब्रोडकास्ट लेभलकोमा पनि यसलाई युज गर्न सक्छौँ भने। र यसमा चाहिँ ओम्नी डाइरेक्सनल यस्तै माइक यसमा छँदैछ भने, लेभर माइक यसमा हुन्छ भने, इजी टु रिड LCD डिस्प्ले पनि यसमा राखिएको छ। त्यस्तै टाइप सीबाट यसलाई चाहिँ ब्याट्री रिचार्ज गर्न सकिन्छ भने, रग एन्ड मेटल कन्स्ट्रक्सन छ, हेभी दरो छ भने यसले चाहिँ करिब 70 मिटर 230 फिटसम्मको पनि वायरलेस डिस्टेन्समा चाहिँ यसले रेन्जमा काम गर्छ भने यसमा कनेक्टिभिटी चाहिँ 3.5 mm बाट हामीले यसलाई युज गर्न सक्छौँ। यो प्रोडक्टको पुरा जानकारी र पुरा स्पेसिफिकेसन तपाईँले हेर्नु छ भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी बढी स्पेक र तपाईँले यो सम्बन्धी प्राइस पनि थाहा पाउन सक्नुहुन्छ, जहाँबाट तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। अब जो यो बट्टाभित्र अब हामी वायरलेस माइक्रोफोन आएको छ, हामी हेर्न गइरहेका छौँ। अब बट्टा खोल्नलाई यसमा सिल छैन। अब मैले सर र बट्टा खोलेँ। हो, कस्तो राम्रो बट्टा प्याकिङ छ। र तपाईँले एकदम इम्पोर्टेन्ट कुराहरू म बताइदिइहालौँ। अहिले बोयाले आफ्नो प्रोडक्टको नयाँ होलोग्राम चेन्ज गरेको छ, जसलाई चाहिँ स्क्यान गरेर तपाईँले बोयाको साइटबाट यो प्रोडक्ट चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो भनेर तपाईँले स्क्यान गरेर पनि थाहा पाउन सक्नुहुन्छ। र ओलिस्टोरमा आउने जति पनि बोयाका प्रोडक्टहरू छन् 100% ओरिजिनल र वारेन्टी सहित, साथमा भ्याट बिल सहित पनि आउँछन्। र एकछिन हामी यो बक्साभित्र आउने के छ अब हामी हेर्दाखेरि हामीसँग एउटा बोयाको गाइड छ, वारेन्टीको एउटा कागज छ। त्यस्तै बक्साभित्र माइक्रोफोन कसरी आएको छ, यो वायरलेस माइक्रोफोन अब हेरिहालौँ। यसमा चाहिँ हाम्रो एउटा ट्रान्समिटर छ भने एउटा रिसिभर छ। र हामीलाई चाहिने दामी छ, दामी। ल हेर्दै फिल एकदम राम्रो आइरहेको छ, मेटलको छ, वेट पनि राम्रै छ। त्यसपछि अर्कोलाई पनि हेरौँ, यो पनि ठिक छ। हामीसँग चाहिँ एउटा यो चाहिँ ट्रान्समिटर छ भने यो चाहिँ रिसिभर छ। रिसिभरलाई चाहिँ हामीले चाहिँ फोनमा जोड्नुपर्ने हुन्छ भने ट्रान्समिटर चाहिँ ट्याक्कै यस्तै पिन माइक लगाएर यसो खल्तीमा राख्ने हो भने यसमा चाहिँ हामीसँग अर्को XLR कनेक्टर पनि छ। कुनै हामीसँग XLR माइक छ भने पनि यसमा राखेर, जस्तो तपाईँलाई याद छ कि छैन, तपाईसँग भएको बुम माइक यदि वायरलेस भइरहेछ भने बुम माइकलाई यहाँ जोड्न सक्नुहुन्छ र यसलाई खल्तीमा यसो चेपेर ट्वाइङ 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 गरेर मजाले भिडियो खिचेको बेलामा तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ, इन्टरभ्यू पनि लिन सक्नुहुन्छ। अब यसमा दुईवटा एन्टेना आउँदो रहेछ, दुईवटाको। त्यस्तै अरू के आउँछ यहाँ हेरौँ। मलाई सबैभन्दा मजा लागेको चाहिँ यसमा यो जुन बक्स आएको छ, यस्तो सोलिड बक्स छ, एकदम मजाले केस राम्रो दिएको छ। किनभने प्याकिङमा अरूमा पनि खर्च हुन्थ्यो, तर उनीहरूले बक्सलाई नै यति बनाइदिएपछि हामी ट्राभलमा जाँदा कहीँ जाँदाखेरि हाम्रो माइक्रोफोन माइकहरूलाई सुरक्षितसँग राख्न सक्छौँ भन्ने कुरो यो प्रष्ट हुन्छ। र यो बक्स बोयाको यही भइहाल्यो भने अब हाम्रो बक्सभित्र के आउँछ, हामीसँग यो क्यामेरामा कनेक्टर एउटा आउँछ। त्यस्तै माइक र स्मार्टफोनको कनेक्टर अर्को आउँदो रहेछ। हामीसँग यहाँ USB टाइप C र USB को चार्जर दुईवटा आउँछ। किन दुईवटाले चाहिँ हामी चार्ज गर्न सक्छौँ भने यसमा पनि मैले एडाप्टर देखिनँ भने। अर्को हामीसँग यहाँ चाहिँ लेभर माइक आउँछ, जुन चाहिँ हामीले चाहिँ यस्तै पिन माइक यहाँ जोडेर राख्नुपर्ने हुन्छ। यो चाहिँ लेभर माइक भयो। हामीले चाहिँ यो फोम यहाँ राखिदिन्छौँ भने राखिदिन्छौँ। त्यस्तै हामीसँग चाहिँ क्लिप पनि हामीसँग आएको छ। ल यो प्रोडक्ट किन्दाखेरि हामीलाई आउने कुरा यिनै हो। कस्तो राम्रो देख्यो यो, यस्तो गर्दा त पुरा ओके टोके जस्तो पनि देखिँदो रहेछ यो त। काहीँ यो चट्ट लगाएर गयो भने त यसो हेर्दा पनि एकदम लुक्स प्रोफेसनल देखिने रहेछ। र
भिडियो खिच्नलाई तपाईँले भिडभाड भइरहेको ठाउँमा पनि मान्छेले यो देखेपछि चाहिँ अलिकति ओहो प्रोफेसनल नै हो भनेर पनि अलिकति खाली गरिदिने जस्तो मैले बुझ्छु किनभने मेरो एक्सपिरियन्स हो जीवनको क्रेनसँग माइक्रोफोन यसो लाएर हिँडिसकेपछि टक्क साइड चाहिँ आफै क्लियर हुन्छ भिडियो खिच्नको लागि यसरी हाम्रो माइक्रोफोन दुईटा यहाँनिर रेडी भयो अब यस्तो छ भने यो बट्टाभित्र आउँदाखेरि यिनै कुराहरू हुन् हाम्रो बोयाको माइकभित्र जुन हामीले यो किन्छौँ यो एसेसरी चाहिँ यो डब्बाभित्र आउँछ नि एडाप्टर चाहिँ मैले देखिनँ जुन तपाईँले आफ्नैसँग भएको कुनै पनि युएसबी एडाप्टर या कम्प्युटर या फोनको एडाप्टरबाट तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ र एकचोटि यो चार्ज गरेपछि कति टिक्छ त यसमा चाहिँ एउटामा 1600 मिली एम्पियरको ब्याट्री हुन्छ भने यसलाई करिब करिब चार्ज गर्न खालि 2.5 घन्टाको टाइम लाग्छ र एकचोटि फुल चार्ज गरेपछि तपाईँले करिब 10 घन्टासम्मको भिडियोलाई यो माइक्रोफोनको माध्यमबाट तपाईँले मजाले आफ्नो क्यामेरा या स्मार्टफोनमा रेकर्ड गर्न सक्नुहुन्छ र यसमा सबैभन्दा राम्रो पक्ष ब्याट्री हाल्नु पर्दैन र त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्याट्रीको कस्ट र फेरि राख्नुपर्ने कस्ट चार्ज गर्न भुल्यो भने कस्ट परेन यसलाई चाहिँ हामीले आफ्नै पावर ब्याङ्कबाट पनि टाइप सीको माध्यमबाट पनि चार्ज गर्न सक्छौँ त्यस्तै इमर्जेन्सी पऱ्यो भने पावर ब्याङ्कमा पनि जोडेर पनि हाम्रो आफ्नो काम लिन सक्छौँ भने यसलाई चाहिँ पावर अन गर्ने यहाँनिर छ अन गरेपछि एलसिडी डिस्प्ले यहाँ देखिन्छ भने अब मैले यहाँनिर अर्कोलाई पनि अन गर्छु ल दुईटा अन भयो अन भएपछि यहाँ सरस्वती हेर्दाखेरि यहाँ यो सिग्नल फुल देखियो भने यो चाहिँ कनेक्सन भएको भन्ने बुझिन्छ र दुईटै हाम्रो चाहिँ यहाँनिर ब्लू लाइट बलेको छ यसको मतलब दुईटामा कनेक्टिभिटी भइरहेको छ भन्ने कुरो बुझिन्छ यो पहिले प्रिसेट भएर आएको हुन्छ यसलाई हामीले कुनै पनि सेट गर्नु पर्दैन खालि अब हामीले चाहिँ के किसिमको भिडियो सुट गर्ने हो अब धेरै भिडभाड छ भने त्यसलाई त्यो बेलामा आफूले फ्रिक्वेन्सी मिलाउने बेग्लै कुरा हो भने यसमा हामीले केही पनि गर्नु पर्दैन रेडी टु युज छ र यस्तो मजाको चिज यो चाहिँ बुम माइक जोड्नलाई थियो भने अब हामीले चाहिँ हाम्रो लेभियर माइकलाई चाहिँ यो ट्रान्समिटरमा जोड्नुपर्ने हुन्छ यहाँनिर ट्रान्समिटरमा मैले जोड्दै अब यहाँनिर यो छ भनेपछि मैले हेलो हेलो गर्दा यहाँ पनि उफ्रिरहेको छ भनेपछि यहाँनिर सिग्नल अलि आइरहेको छ यति सजिलो तरिकाले हामीले गर्न सक्छौँ भनेपछि यो एकदम पोर्टेबल सानो मजाको बोयाको वायरलेस माइक त्यो पनि अल्ट्रा हाई फ्रिक्वेन्सीमा हाम्रो स्टोरमा आइसकेको छ र यो प्रोडक्ट सम्बन्धी अघि पनि भने जानकारी हाम्रो तल राखिएको भिडियोको डिस्क्रिप्सनमा राखिएको छ लिङ्कबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ भने यो प्रोडक्टलाई अनलाइन अर्डर पनि तपाईँले त्यहीँबाट गर्न सक्नुहुन्छ यदि तपाईँ काठमाडौँ हुनुहुन्छ भने स्टोर आएर चिज हेरेर पनि तपाईँले लिन सक्नुहुन्छ भने काठमाडौँ बाहिर पनि हाम्रो डेलिभरीको व्यवस्था छ यो थियो आज बोयाको नयाँ वायरलेस माइक सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो मन पर्यो होला मन पर्यो भने यो प्रोडक्ट हाम्रो स्टोरमा पनि पाइन्छ साथसाथै हाम्रो इएमआईको पनि फेसिलिटी छ जुन चाहिँ हाम्रो अफिसियल पार्टनर चाहिँ माछापुच्छ्रे ब्याङ्क छ जसको थ्रुबाट तपाईँले यो चिजलाई महिनाभरि किस्तामा बन्दीमा पनि तपाईँले लिन सक्नुहुन्छ त्यो सम्बन्धी बढी जानकारी तल राखिएको लिङ्कमा मैले राखिदिएको छु जहाँबाट पनि किस्ताबन्दी कसरी लिने भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ हिजो बोयाको नयाँ प्रोडक्ट देखाउँदै अब मेरो जाने बेला भइसक्यो फेरि यस्तै नयाँ प्रोडक्ट लिएर आउने नै छु तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि फेरि पनि भन्छु यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला किनभने नयाँ प्रोडक्ट तपाईँबाट छुट्न सक्छ साथमा बेल आइकन पनि टिङ्ग राख्नुहोला जसले नोटिफिकेसन आउँछ बाई बाई अनि नमस्ते।